नमस्ते साथीहरु, तपाईलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म राष्ट्रिय बहुउद्देश्य सहकारी संस्था लिमिटेड पोखराले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ, यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। साथीहरु, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरु तपाईहरु आज लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। साथै मैले योभन्दा अगाडि बनाएको भिडियोमा पोखराका लागि भिडियो चाहियो भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो। सो मैले आज पोखराका लागि भनेर भिडियो बनाउँदैछु साथीहरू। सो यदि तपाईँहरू पोखराबाट हुनुहुन्छ भने कृपया हाम्रो मेहनतको लागि एउटा लाइक गर्न बिल्कुलै नबिर्सिनु होला है। र आउनु साथीहरू, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ। र तपाईँहरूले हेरिङमा देख्न सक्नुहुनेछ तुरुन्त आवश्यकता है, त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ यस संस्थामा निम्न विवरण अनुसारका दक्ष कर्मचारीहरूको आवश्यकता परेको हुँदा योग्यता पुगेको नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस राष्ट्रिय बहुउद्देशीय सहकारी संस्थालाई चाहिँ विभिन्न पदका लागि कर्मचारी आवश्यकता परेको छ। र पद नम्बर एकमा देख्न सक्नुहुनेछ तपाईँहरूले म्यानेजर, र तपाईँहरू म्यानेजर पदका लागि दरखास्त दिँदै हुनुहुन्छ भने तपाईँले शैक्षिक योग्यता भनेको एमबिएस वा सोसर तपाईँले सकेको हुनु पर्यो। तपाईँले ग्राह्यता भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष काम गरेको र कम्प्युटरमा वर्ड, एक्सेल, इमेल, इन्टरनेट चलाउन जान्नेलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस म्यानेजर पदमा चाहिँ तपाईँहरू यदि दरखास्त दिनुहुँदैछ भने तपाईँहरूलाई कुनै पनि ब्याङ्किङ तथा वित्तीय संस्थामा तपाईँहरूले 3 वर्षको कार्य अनुभव हुनु पर्यो। साथै तपाईँहरू कम्प्युटर सम्बन्धी जानकार हुनु पर्यो, इमेल इन्टरनेट वर्ड सम्बन्धी जानकारी हुनु पर्यो है। र तपाईँले देख्न सक्नुहुनेछ उमेर भनेको चाहिँ 50 वर्ष ननागेको भनिएको छ, र कार्यक्षेत्र भनेको पोखरा है। र दोस्रो नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ निजी सचिव भनिएको छ, र तपाईँले देख्न सक्नुहुनेछ सेक्रेटरी पनि एकजना, र तपाईँले देख्न सक्नुहुनेछ प्लस टू उत्तीर्ण भई अङ्ग्रेजी नेपालीमा चिठी पत्र लेख्न र अङ्ग्रेजी बोल्न जान्ने भनिएको छ। र तपाईँहरू यदि यस निजी सचिवमा आवेदन दिनुहुँदैछ वा दरखास्त दिनुहुँदैछ भने तपाईँहरूले कम्तीमा पनि शैक्षिक योग्यता भनेको प्लस टू सक्नु पर्यो। त्यसै गरी तपाईँले इङ्ग्लिस र नेपाली टाइपिङ मजाले जान्नुपर्ने हुन्छ, त्यसै गरी तपाईँले इङ्ग्लिस र नेपालीको चिठी पनि लेख्न जान्नुपर्ने हुन्छ है। र तपाईँहरूले अब ग्राह्यता चाहिँ कस्तो मान्छेलाई दिइन्छ भन्दाखेरि विशेष अनुभव र आकर्षक व्यक्तित्व भएकालाई विशेष ग्राह्यता दिइनेछ है। र तपाईँले देख्न सक्नुहुनेछ उमेर भनेको चाहिँ 30 वर्ष ननागेको, र यो कार्यक्षेत्र भनेको पनि पोखरै हो है। र तपाईँले देख्न सक्नुहुनेछ एकाउन्टेन्ट एकजना मात्र माग गरिएको छ, यो पनि प्लस टू सकेको हुनु पर्यो। साथै तपाईँहरूले एकाउन्टेन्ट सम्बन्धी दखल भएको हुनु पर्यो, र एकाउन्टिङ सम्बन्धी तपाईँहरूलाई जुनसुकै कार्य पनि आउनु पर्यो है। र तपाईँहरूले देख्न सक्नुहुनेछ ग्राह्यता चाहिँ कस्तो व्यक्तिलाई दिइन्छ भन्दा एकाउन्टेन्टमा कुनै पनि ब्याङ्किङ तथा वित्तीय संस्थामा कम्तीमा 1 वर्ष काम गरेकोलाई विशेष ग्राह्यता दिइनेछ भनिएको छ। र यदि तपाईँहरू कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था सहकारीमा योभन्दा अगाडि एकाउन्टेन्टको पदमा रहेर काम गर्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्दा हुन्छ है। र तपाईँले देख्न सक्नुहुनेछ 35 वर्ष ननागेको, 18 वर्षदेखि 35 वर्ष ननागेको, र कार्यक्षेत्र भनेको पोखरा है। र तपाईँहरूले देख्न सक्नुहुनेछ रिसेप्सनिस्ट भनेको एकजना, एसएलसी वा एसई उत्तीर्ण गरिएको भनेको छ, र यसमा तपाईँहरूले देख्न सक्नुहुनेछ नेपाली टाइपिङ तथा रिसेप्सनिस्ट सम्बन्धी दखल भएकालाई विशेष ग्राह्यता दिइनेछ। र यदि तपाईँहरू रिसेप्सनिस्टको लागि तपाईँहरू आवेदन दिनुहुँदैछ वा दरखास्त दिनुहुँदैछ भने तपाईँहरूले एसएलसी वा एसई सकेको हुनु पर्यो। साथै तपाईँहरूले नेपाली टाइपिङ आउनु पर्यो, इङ्ग्लिस टाइपिङ आउनु पर्यो, र रिसेप्सनिस्ट सम्बन्धी दखल हुनु पर्यो है। र तपाईँहरू यदि यसमा आवेदन दिनुहुँदैछ भने तपाईँहरूको उमेर भनेको 18 वर्षदेखि 25 वर्ष ननागेको हुनु पर्यो है। र कार्यक्षेत्र भनेको पोखरी हो। र तपाईँले देख्न सक्नुहुनेछ मार्केटिङ स्टाफ 6 जना मागिएको छ, र यसमा चाहिँ तपाईँहरूले कम्तीमा पनि एसएलसी पास गरेको हुनुपर्छ है। र तपाईँले देख्न सक्नुहुनेछ ग्राह्यता बजार प्रतिनिधि मार्केटिङको काम गरी सकेकालाई विशेष ग्राह्यता दिइनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ उमेर भनेको 18 वर्षदेखि 35 वर्ष नलागेको, साथै यो भनेको चाहिँ कार्यक्षेत्र भनेको पोखरी हो है। यो पनि ड्राइभर एकजना, साधारण लेख पढ गर्न जान्ने भई ड्राइभिङ लाइसेन्सलाई कम्तीमा पनि 3 वर्ष कार जिप भ्यान चलाएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ उल्लेख गरिएको छ। र अनुभव र राम्रो स्वास्थ्य भएकालाई विशेष ग्राह्यता दिइनेछ। र तपाईँहरूसँग यदि अनुभव छ र योभन्दा पहिला कुनै पनि ड्राइभिङ पदमा तपाईँहरूले काम गर्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँहरूको उमेर भनेको 18 वर्षदेखि 40 वर्ष ननागेको हुनु पर्यो है। र यो पनि कार्यक्षेत्र भनेको पोखरी हो है। र तपाईँहरूले देख्न सक्नुहुनेछ अन्तिम 7 नम्बरमा देख्न सक्नुहुनेछ होस्टेल महिला भनिएको छ, र यसमा 1 जना मात्र लेखिएको छ र पियन लेखिएको छ है।
र तपाईहरुले यसमा अब साधारण लेखपढ गर्न जान्ने भई अफिस सफाई तथा भान्साको काममा सिपालु भनिएको छ र यो चाहिँ महिलाको लागि हो पुरुषको लागि होइन है अनुभव र राम्रो स्वास्थ्य भएकालाई विशेष ग्राह्यता दिइनेछ भनेको छ र 30 वर्ष ननायक हुनु पर्यो यसमा पनि र तपाईहरु पोखराकै लागि हो यो पनि कार्य क्षेत्र निवेदन दिने मिति तपाईले देख्न सक्नुहुनेछ इच्छुक उम्मेदवारले 2078 9 महिना 30 गते भित्र कार्यालय समयमा आई दुई प्रतिपिपि साइज फोटो पनि तपाईले ल्याउनु पर्ने हुन्छ त्यसैगरी तपाईहरुले नागरिकता पनि ल्याउँदा भयो तपाईले नागरिकताको प्रतिलिपि ल्याउँदा पनि भयो साथै तपाईहरुले बायोडाटा तथा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि पनि ल्याउनु पर्यो तपाईहरुले है र तपाईहरुको ठेगाना खुल्ने एउटा हस्तलिखित निवेदन पनि चाहियो त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ वा तल दिएको इमेलमा मेल गर्न सकिनेछ भनिएको छ त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ छनोट गरिएका आवेदकलाई मात्र अन्तर्वार्ताका लागि बोलाइनेछ र यदि तपाईहरु सर्टलिस्टमा पर्नु भयो भने तपाईहरुलाई इन्टरभ्यूको लागि बोलाइनेछ भनेर यहाँ प्रश्न रूपमा उल्लेख गरिएको छ र तपाईहरुले देख्न सक्नुहुनेछ तलब संस्थाको नियम अनुसार भनिएको छ र यसमा पनि तपाईहरुले कम्तीमा नि 25 देखि 30,000 इजिली कमाउन सक्नुहुनेछ साथीहरु है र तपाईहरुले देख्न सक्नुहुनेछ राष्ट्रिय बहुउद्देशीय सहकारी संस्था लिमिटेड राम बजार पोखरा फोन नम्बर दिएको छ तपाईहरुले यसमा फोन गरेर पनि अरु डिटेल्स बुझ्न सक्नुहुनेछ है र तपाईहरुलाई इमेल पनि दिएको छ तपाईहरुले यसमा तपाईहरुको आफ्नो कागजातहरु मेल गर्दा पनि हुन्छ है तपाईहरु अलिक टाढा हुनुहुन्छ भने र साथीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै सके र यदि तपाईहरु इच्छुक हुनुहुन्छ र दरखास्त दिन चाहनुहुन्छ भने दिनु होला र तपाईहरुको कमेन्ट अनुसार मैले भिडियो लिएर आएको छु र आई होप साथीहरु यो भिडियो तपाईहरुलाई राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ नि कृपया सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला है र साथीहरु आजको लागि यति नै अर्को जब वैकेंसी नआउन्जेलसम्मको लागि बाबा है